यसपालि झापाबाट काठमाडौँ आउँदै गर्दाखेरि एउटा मलाई सबैभन्दा राम्रो लागेको पक्ष है, आफूलाई लागेको कुराहरू सेयर गर्न पाइयो नि। नराम्रो भन्नु भएन त, राम्रो गर्दा के भएर होइन। झापाबाट मात्रै नभएर पूर्व पश्चिम जताबाट भए पनि काठमाडौँ पोका पन्तुराहरू अलिक धेरै लिएर गइँदैछ भनेदेखि चाहिँ नि एकदमै काम लाग्ने भिडियो छ है। चट्टसँगले कलङ्कीमा झऱ्यो क्या। 9 बजीसम्म झरेको भएदेखि चाहिँ दाजु रिसिभ गर्न आउनुहुन्थ्यो, तर हामी 10:30 मात्रै झऱ्यौँ। गाडी ढिलो भयो, त्यसले गर्दाखेरि बाटोमा जामसम त्यही त हो होइन, नेपालको बाटोहरू। दाजुको 11 बजी चाहिँ हस्पिटल पुग्नै पर्ने थियो, त्यही भएर हामी आफै ट्याक्सीमा आउँछौँ नि त भनेर भनियो। अनि त्यो पोका पन्तुरा ओह्राल्दै गर्दाखेरि नि ट्याक्सीहरू ट्याटाटु गर्दै आइगयो के, कहाँ जाने हामी लगिदिन्छौँ भनेर। अब हामीले आफ्नो लोकेसन भन्यौँ, भनेपछि 2000 1800 हामीले 2 लाख भनेका छैनौँ, 2 करोड भनेका छैनौँ, 2000 त हो नि यसरी नि के। अनि सिधा सादा पऱ्यो भने त 2 भन्ने ठाउँ 1500 लु 1000 चाहिँ भनिन्थ्यो होला नि त। एकदम सिधा सादामा चाहिँ यसरी ठगिँदो रहेछ कि। अनि हामीले चाहिँ एकछिन थाम्नु न, हामी यहाँ गयो इनड्राइभ गर्छौँ भनेर भन्दाखेरि होइन 1000 लगिदिन्छु त्यसले पनि त्यति नै लिन्छ भनेर जबरजस्ती गर्ने के। त्यही पनि हामीहरूले इनड्राइभ टक्क गरेर चाहिँ बुकिङ गरियो। बुकिङ गरेको 5 मिनट पनि नपुगिनु सरक्कै एकदम आइपुग्यो क्या ट्याक्सी। आनन्दसँग चढ्यो, मात्रै 700 रुपियाँमा टक्क आफ्नो ठाउँ दाजुको घरमा ल्याइदियो क्या। एकदमै आनन्द क्या, पैसाको ठगाया नपरे नि। झापामा पनि हो यस्तो सुविधा भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला। हुन त सुरु भएको होला झापामा पनि, मैले पनि कतै कतै सुनेको छु, तर यति साह्रो चाहिँ सुविधा गाउँतिरसम्म छैन होला। बाटोघाटाहरू गाउँघरतिर सबैतिर पिच भयो भने पक्कै पनि होला कुनै दिन होइन। जो सिम्पल यो कुराहरू हामीलाई थाहा भयो भनेदेखि सिधै आएर याङ्गु होइन या जुनसुकै इनड्राइभ पठाउ जेसुकै भए पनि हामीले प्ले स्टोरबाट डाउनलोड गर्न सकिहाल्छौँ। आफै पनि मजासँगले गर्न सकिहालिँदो रहेछ होइन। चाहे ट्याक्सी चाहे मोटरसाइकल जे गर्नुहोस् एकदमै राम्रो, टक्क भनेको ठाउँमा सरक्कसँगले पुर्याउने, विश्वासिलो, भरपर्दो, राम्रो, सुरक्षित यात्रा लाग्यो।